तपाईहरुले देख्न सक्नुहुन्छ अहिले राति चाहिँ यो सुई सुई माथिर फालिरहेको त्यही हो के ग्यास फालेको चाहिँ सायद यो उज्यालो भए भए देखि मजाले देखिन्थ्यो हैन सकै भाछेछ यार यस्तो सक भाछ मेरो एक्सिडेन्ट भएछ यार कत्रे एक्सिडेन्ट भएछ गाई च्यानल जुन चाहिँ भाइरल हुने दाईको पसल यही हेर्न यहाँको पसल चाहिँ यही हो तर यहाँ त्यो दाई हुनुहुन्न रहेछ दाई गाउँ जानुभएको रहेछ होइन 1200 जति चाहिँ कमाइ भएको थियो होला 1500 चिट काट्दियो अब के गर्ने यार उहाँले चाहिँ मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ एकदमै खुसी लाग्यो होइन उहाँले पहिलेदेखि हेर्नुहुन्थ्यो है ल ल थ्याङ्क यू सो मच है ल सो हेलो गाइज वेलकम ब्याक टु न्यू भिडियो आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ आज बाइक चलाएर फुल डेमा मैले एउटा टार्गेट राखेको छु 4000 कमाउन सक्छु सक्दिनँ म चाहिँ आज 4000 अर्निङ गर्ने ट्राई गर्छु अनि आजको भिडियो चाहिँ त्यही टाइपको हुन्छ 4000 अर्निङ च्यालेन्ज अनि मेरो बाइक चाहिँ यहाँ छ अनि मेरो बाइकमा चाहिँ एउटा प्रब्लम आएको छ यो जुन यो सकबाट चाहिँ हल्का हल्का लिक भएको छ होइन अनि त्यस पछाडि चाहिँ म अब खानासाना खाएर रेडी भइसकेँ अब निस्किन लागेको अनि मैले कुनै पनि एप अनलाइन गरेको छैन अब फटाफट एपलाई अनलाइन गरौँ अनि त्यसपछि फर्स्ट राइड कहाँको आउँछ कतिको आउँछ अनि त्यस पछाडि मैले आज 4000 कमाउन सक्छु सक्दिनँ लेट्स सी आजको भिडियो त्यही टपिकमा भन्दैछ 4000 कमाउन सकिँदै सकिँदैन एक दिनमा त्यो थाहा पाउनुलाई तपाईँहरूले यो भिडियो हेर्नु पर्ने हुन्छ अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला यस्तै यस्तै भिडियो हेर्नको लागि है त देख्न सक्नुहुन्छ इन्ड्राइभरलाई अनलाइन गरिसकेको छु पठाओलाई अनलाइन गर्दिनँ पठाओ गरेर फाइदा छैन 22% कमिसन तिरेर यस्तो जाममा बाइक गुडाउनलाई सकिँदैन अनि त्यही माथि यति महँगो पेट्रोलमा सो मैले इन्ड्राइभर अनलाइन गरिसकेको छु 67 टिप आइरहेको छ तर यो 67 नगरौँ अनि यहाँबाट फर्स्ट टिप उठाउँदा चाहिँ म अलि हाई रेटकै उठाउने ट्राई गर्छु 200 माथिको सो फाइनल्ली 132 आएको छ किस्ट कलेज जाने कमल पोखरी जाने यो राइडलाई अफर गरौँ अनि यो राइड एक्सेप्ट हुँदै हुँदैन लेट्स सी हेलो सर लोकेसनमा हुनुहुन्छ ए हुन्छ ल म आइहालेँ है सो गाइज फर्स्ट रिक्वेस्ट आइसकेको छ 174 रुपियाँको अनि मैले उहाँलाई कल गरिसकेको छु सो यो राइड कम्प्लिट गरिसकेपछि भेटौँला अहिले 10:25 गएको छ फर्स्ट राइड 174 रुपियाँको आयो सो अब यो राइड कम्प्लिट गरिसकेपछि भेटौँला आज मैले 4000 कमाउन सक्छु सक्दिनँ त्यो थाहा पाउनलाई हजुरहरूले भिडियो हेर्दै गर्नुहोला सो गाइज म चाहिँ अहिले फाइनली भक्तपुरको भाटभटेनीको अगाडि छु भक्तपुरको भाटभटेनी अगाडि आइपुगेको छु अनि यता चाहिँ भक्तपुरको भाटभटेनी यो चाहिँ राधे राधेको यो पुरानो बिल्डिङ हो सबैले चिन्नुहुन्छ होला अनि ठ्याक्क यो भक्तपुरको भाटभटेनीको अगाडिपट्टि छु मैले दुईवटा राइड चाहिँ कम्प्लिट गरिसकेँ अनि देख्न सक्नुहुन्छ दुईवटा राइड कम्प्लिट गरेँ 374 रुपियाँ अर्निङ भयो त्यो फर्स्ट राइड गर्ने थिएँ सेकेन्ड राइड आइहाल्यो अनि मैले रेकर्ड गर्ने टाइमै मिलेन बब्बाल घाम सर्केको छ यस्तो घाम छ कि होइन वेदर त एकदम बवाल छ तर एकदम घाम लागेको छ सो गाइज म चाहिँ फाइनली यो भक्तपुरको राधे राधेमा बसिरहेको थिएँ अनि एकजना जुन मेरो क्यामेरामा चाहिँ अहिलेसम्म रेकर्ड भएको थिएन जुन मेरो सब्सक्राइबर चाहिँ होइन फर्स्टै उहाँलाई भेट्यो होइन सो उहाँले चाहिँ मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ एकदमै खुसी लाग्यो होइन अनि फर्स्टचोटि भेट्दाखेरि त एकदम अभियसली खुसी त लागिहाल्छ उहाँले पहिलेदेखि हेर्नुहुन्थ्यो ल ल थ्याङ्क यू सो मच है ल यस्तै गरी सपोर्ट गर्दै जानु है हस् ल म चाहिँ अहिले गौशाला आइपुगेको छु अनि अघि हाम्रो सब्सक्राइबर फ्यामिली युट्युब फ्यामिलीको मेम्बर भेटिनु भएको थियो अनि सो उहाँलाई भेटेर चाहिँ एकदमै खुसी लाग्यो अनि उहाँले चाहिँ मेरो भिडियो पहिल्यैदेखि हेर्नुहुँदो रहेछ एकदमै खुसी लाग्यो अनि जुन उहाँसँग राम्रोसँग कुरा गर्न पाइएन त्यहाँ अफलाइन ड्राइ टिप पनि आइरहेको थियो क्या एउटा भाटभटिने अगाडि गौशाला आउने अनि सो अहिले चाहिँ म ठ्याक्क गौशालामा छु अनि मलाई न्यू रिक्वेस्ट पनि आइसकेको छ 106 रुपियाँको अनि उहाँलाई मैले कल गरिसकेको छु सो उहाँलाई लिन लोकेसनमा जानुपर्नेछ इन्डियाबाट आएको मान्छे रहेछ अनि उसलाई मैले लान त होइन म एउटा मान्छे लिएर आएको थिएँ उसलाई पर्खि वेट गरिरहेको थिएँ मलाई यो नम्बरमा कल गर्दै भनेर कल गर्न लागेको ट्राफिकले चिट काटिदिइरहेको आएर यार 1500 चिट हान्थ्यो यार हेल्प गरेको भन्दा बाहिरबाट आएको मान्छेलाई हेल्प गर्दाखेरि त अब उनीहरूले बुझ्नुपर्छ नि होइन म न मैले जाम गरेर बसेँ होस् म इन्डियाबाट आएको मसँग सिम छैन नेपालको प्लिज मलाई हेल्प गरिदिनु भन्यो होइन हिन्दीमा बोलिरहेको थियो इन्डियाबाट आएको मान्छे रहेछ उसँग नेपालको सिम रहेन रहेछ अनि कल गरिदिन लागेको माया टोक्ने ट्राफिकले 1500 सिट हान्थ्यो नो पार्किङमा किन राखेछ भनेर कस्तो ठाउँमा राखेको भनेदेखि त्यो ठ्याक्कै इन्टरनेसनलबाट निस्किने लेफ्ट साइडमा उयस्तो साइडमा के जुन यहाँबाट मान्छे हिँडिन्छ यहाँ रोड भयो यहाँबाट मान्छे हिँडिन्छ अनि मैले यस्तोतिर गएर राखेको होइन
त्यत्रो साइडमा राखेर झन् कल गरिदिनु लागेको 1500 को फाइन हान्दिर यार 1500 1200 जति चाहिँ कमाइ भएको थियो होला 1500 को चिट काट्दियो अब के गर्ने यार बुझ्नु पर्छ नि यार बाहिरबाट आएको मान्छेलाई हेल्प गरेको भन्दाखेरि त बुझ्नु पर्छ नि त एटलिस्ट हैन सो गाइज म चाहिँ अहिले ताबेरको गणेशस्थानमा आइपुगेको थिएँ अनि गणेशस्थानमा चाहिँ यहाँनिर त्यो भाइरल तरकारीवाला दाइको तरकारी पसल चाहिँ यहीँ नजिकै हो सो म त्यो तरकारी पसलतिर जान्छु हेरौँ है त सो त्यो भाइरल तरकारीवाला दाइको पसल चाहिँ यहीँ अगाडिपट्टि छ भन्थे होइन गणेशस्थानको पछाडिपट्टिको ढोकामा भन्थे होइन त्यहाँ जम है त त्यो दाइको पसल चाहिँ यही हो होइन तर यहाँनिर त्यो दाई चाहिँ हुनुहुन्न रहेछ दिदी दाई हुनुहुन्न ए जुन चाहिँ भाइरल हुने दाइको पसल यही होइन त्यो दाईको पसल चाहिँ यही हो तर यहाँ त्यो दाई हुनुहुन्न रहेछ दाई गाउँ जानुभएको रहेछ होइन सो म चाहिँ अब यहाँबाट फर्किन्छु अनि आएको बेला यसो पस्थ्यौँ भनेको तर त्यो दाई हुनुहुन्न रहेछ सो म फर्किँदैछु यहाँनिर एउटा अफलाइन राइड लिएर आएको उहाँले वेट गर्नु भन्नुभएको छ क्या 4-5 मिनट अनि त्यही भएर वेट गरेको यहाँ त साह्रो बाइक एक्सिडेन्ट भएछ त है बाइक त अनि जस्तै भएर त ठनक्कै गएको त अनि के जुध्या रहेछ यसरी माथिबाट गाडी आएको अरे ट्याकर टायर पड्क्यो अरे क्या टायर पकेपछि अनब्यालेन्स भएर अनि त्यसले गाडी स्पिलर जस्तो लगाएर ठ्याक्कर ठोकेर क्या दुईजना भनेपछि यस्तो भएर यताबाट आएको गाडीको टायर पड्केको यताबाट गएको चाहिँ हातिएर ठोक्यो कि है कत्रै एक्सिडेन्ट भएछ गाई ज्यानेर ल न्यू गाडी रहेछ यो कार र अनि त्यहाँ अगाडिको बाइक कारको टायर पड्केर कारको टायर पड्केर बाइक आत्तिएर चाहिँ कारमा ठोकिएको जस्तो लाग्यो यहाँको घटनाको परिस्थिति बुझ्दा है बाइक पनि न्यू रहेछ कार पनि न्यू बाइकको चाहिँ सकै भाँच्यो छ यार यस्तो सक भाँच्छ एक्सिडेन्ट भएछ यार मैले चाहिँ जुन अफलाइन टिप एयरपोर्टबाट उठाएको अफलाइन टिप ड्रप गरेँ यहाँ एक्सिडेन्ट भएको रहेछ अनि मैले ड्रप गरेको राइड पनि यहीँनिरै हो त्यो ट्राफिकले चिट हान्दियो काम गर्नलाई खासै मनै लागेन त्यस पछाडि अनि मैले उहाँले 2-3 घन्टा बिताइदिनु भयो त्यो दिदीले अनि अब म नजिकै पर्छ यहाँबाट घर जानलाई अब सो म घरतिरै जान्छु अनि मन लाग्यो भने काममा निस्किन्छु नत्र निस्किन्न 4000 टार्गेट राखेर हिँडेको मान्छे ट्राफिकले 1500 उडाइदियो पानी नि पर्न लाग्यो हल्का हल्का अब घर जाउँ अनि पानी पर्न लाग्यो ठ्याक्कै एयरपोर्टको यता पछाडिपट्टि हो क्या पानी बिर्सिएर परिरहेको थिएँ सो गाइज खाजा खाइदिएको मैले रेकर्ड गरेको थिएन अनि अहिले चाहिँ बेलुकाको 7 बजेको छ अनि मैले इन्ड्राइभरमा 2-3 टिप गरेँ अनि रेकर्ड गर्ने सिचुएसन रहेन अनि मैले रेकर्ड गरिनँ बाइकको हालत यस्तो अप्ठ्यारो पुगेरहेछ यार माया सो गाइज आज कतिजनालाई थाहा छ जोरपाटीमा ग्यास निस्केको कुरा अनि त्यो म चाहिँ ग्यास निस्केको ठाउँमा आइपुगेको थिएँ अनि सो यहाँ आएको यहाँ चाहिँ पुरै सिल्ड हानेको रहेछ यहाँबाट यसो सिल्ड गरेको छ अनि ग्यास निस्केको चाहिँ त्यहाँनिर छ होइन त्यहाँ अहिले राति भएर मजाले देखिएको छैन होइन त्यहाँतिर ग्यासको पुरै माथितिर फालिरहेको छ यो सबै यो हिलो भएको चाहिँ ग्यासकै करामत हो अनि यहाँ एउटा बाइक रहेछ देख्न सक्नुहुन्छ बाइकको हालत यस्तो छ अनि यो ग्यास निस्केको ठाउँमा चाहिँ अलिक उज्यालोमा आएको भएदेखि चाहिँ राम्रोसँग देखिने रहेछ तर अहिले अँध्यारो भएको कारणले मजाले देखिएको छैन अनि हामीले चाहिँ देखिरहेको छ तर क्यामेरामा देख्दैन सो तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले राति चाहिँ यो जुन यसरी यो सुई सुई माथितिर फालिरहेको चाहिँ त्यही हो क्या ग्यास फालेको चाहिँ सायद यो उज्यालो भएदेखि मजाले देखिन्थ्यो होइन जुन यो देखिरहेको छ नि अम्मा झन् माथि माथि फाल्छ त यार डिस्प्लोड हुन्छ है क्या यो कहाँ त्यो ठुलो छ नि यार
त्यहाँ गएर आउँछु न गुट गुट त्यो घरको मान्छेलाई डर लागिरह होला है हामीले चाहिँ ग्यास निस्केको पनि हेऱ्यो अनि यहाँ अब के हुन्छ थाहा छैन अवस्था कस्तो हुन्छ थाहा छैन जो अहिले चाहिँ बवाल ग्यास निस्केको अवस्था छ अनि